नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा माया अधिकारी र राकेश मिश्रको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य खबरका शीर्षकहरू। बालगृहका बालकद्वारा संसदसँग प्रश्न, राज्यले थुन्ने मात्र, दायित्व खोइ, विद्यालयको स्वीकृति नहुँदा पढाइमा समस्या। कपास विकास समिति जोगियो, 2 करोड बढी बजेट विनियोजन, पर्याप्त वर्षा नहुँदा धान सुक्यो, किसान चिन्तित, भारतद्वारा चामल निर्यातमा रोक। अदालतमा विचाराधीन मुद्दा फिर्ता लिने कानुनप्रति बाँकेका अधिकार कर्मीको आपत्ति, बाँकेमा क्यान्सरका रोगी बढ्दै। र बाँकेमा गाउँ बस्ती छेउमा भेटिन थाले लोपोन्मुख वन्यजन्तु, सल्यानमा 7 आना बित्दै कालोपत्रे उकियो। पश्चिम डायरीको सुरुमा बाँके स्थित बाल गृह सुधार केन्द्रमा बालकहरूको समस्याको सन्दर्भ छ। बालकहरूले त्यहाँ सांसदसँग नै प्रश्न गरेका छन्। अधिकार कर्मीसँगै बाल सुधार गृह पुग्नुभएका प्रतिनिधि सभा सदस्य लक्ष्मी तिवारीसँग त्यहाँ रहेका बालकहरूले राज्यको दायित्वबारे प्रश्न उठाएका छन्। नीति निर्माण तहका प्रतिनिधिलाई भेट्न पाएर गुनासो पस्किएका उनीहरूले भनेका छन्, राज्यले गल्ती गरेकालाई थुन्ने मात्र हो, असल नागरिक बनाउने होइन। राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला अध्यक्ष समेत रहनुभएका सांसद तिवारी मार्फत केन्द्रीय अध्यक्ष रवि लामिछानेलाई 39 पृष्ठ लामो गुनासा र अनुभूति बुझाएका उनीहरूले अरूसँग जतिभन्दा पनि बाल सुधार गृह र आफूहरूको सवाल सम्बोधन नभएकोमा चिन्ता व्यक्त गरेका छन्। बाल सुधार गृहको समग्र सुधारमा वकालत गरिआएका एडभोकेसी फोरमका लुम्बिनी प्रदेश संयोजक वसन्त गौतमले बालकहरूलाई सांसद तिवारी र लामिछानेसँग कुराकानी गराइयो, वातावरण बनाइएको हो। कुराकानीका क्रममा बालकहरूले प्रत्यक्ष रूपमा आफ्ना समस्या लिखित रूपमै दिने र भावना पोख्न चाहेको बताएका थिए। लामिछानेले बाल सुधार गृहमा रहेका बालकका लागि केही गर्छन् कि भन्ने ठूलो आशा राखेका आफ्ना पीडा पोख्ने वातावरण मिलाइदिनु अनुरोध गरेकाले यो पहल लिएका छौँ, अधिवक्ता गौतमले भन्नुभएको छ। यसै क्रममा बालकहरूले आफूहरू कैद बढी भएको, बालकहरूलाई 16 वर्षसम्म थुनामा राख्ने फैसला हुने गरेको गुनासो समेत गरेका छन्। यसैबीच बाल सुधार गृहमा सरकारी विद्यालयको स्वीकृति नहुँदा बालकहरूलाई पढाइमा निकै समस्या पर्ने गरेको छ। विद्यालयका स्वीकृतिका लागि विगतमा पहल गरिए पनि सुधार गृहले विद्यालय स्वीकृति पाएको छैन। सो विषयमा सार्वजनिक सरकार, कानुन व्यवसायहरू बाल सुधार गृहमा रहेका बालकहरूको शिक्षाको अधिकारमा गम्भीर चासो राख्दै यस विषयमा सार्वजनिक सरकारको विषयमा मुद्दामा जाने तयारी गरेको समूहका सचिव अधिवक्ता वसन्त गौतमले बताउनु भएको छ। दैनिक नेपालगञ्जमा खबर छ। बैंकिङ कसुरमा पक्राउ परेका लुम्बिनी प्रदेशका पूर्व मन्त्री एवं नेकपा एमाले नेता विजय यादवले वनरक्षक बनाइदिने भन्दै एक युवकसँग 4 लाख रुपियाँ घुस मागेको आरोप लागेको छ। प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री बनेका बेला यादवले दाङको दङ्गीशरण गाउँपालिका 4 मिरौलीका 37 वर्षीय हेतराम चौधरीसँग पटक गरी 4 लाख रुपियाँ असुलेको उहाँको आरोप छ। यादवले हेतरामका 25 वर्षीय भाइ कृष्णलाई वनरक्षक बनाइदिने आश्वासन दिएपछि उहाँले पटक गरी सो रकम दिएको बताउनुभयो। मन्त्रीले पैसा दिए वनरक्षक बनाइदिने आश्वासन दिएकाले विभिन्न समयमा गरी 4 लाख दिए उहाँले भन्नुभयो। यादवको खातामा 2.5 लाख बढी रकम पठाएको भौचर हेतरामसँग सुरक्षित रहेको छ। बाँकी 1.5 लाख भने बुटौल स्थित मन्त्री निवासमै बुझाएको उहाँको दाबी छ। तत्कालीन मुख्यमन्त्री शङ्कर पोखरेलले यादवलाई मन्त्री नियुक्त गर्नुभएको थियो। तत्कालीन अवस्थामा यादव प्रदेश सांसद हुनुहुन्नथ्यो। निर्णय विपरीत कार्य गरेकाले जसपाले कारबाही गरेपछि उहाँको सांसद पद गएको थियो। आजको मिसन टुडेमा खबर लेखिएको छ। सरकारले चालु आर्थिक वर्षबाट खारेज गर्ने भनेको खजुरा स्थित कपास विकास समिति सञ्चालनका लागि बजेट विनियोजन गरेको छ। गत जेठमा आर्थिक वर्ष 2080-81 का लागि बजेट ल्याउँदा सरकारले कपास विकास समिति खारेज गर्ने निर्णय गरेको थियो। कपास खारेज गर्ने सरकारको निर्णय विरुद्ध स्थानीय राजनीतिक दल, किसान र समितिका पदाधिकारी कर्मचारी एक भएर जोगाउन पहल गरेपछि सरकार खारेजीबाट पछि हटेको हो। सरकारले कपास विकास समिति सञ्चालनका लागि माग गरे अनुसार बजेट विनियोजन गरेको छ। कपास विकास समितिका अध्यक्ष हेमन्त राज काफ्लेले भन्नुभयो, अब कपास विकास समिति जोगिन्छ भन्नेमा ढुक्क छौं। उहाँले कपासका विकास समितिका लागि 2 करोड 67 लाख रुपियाँ बजेट समेत प्राप्त भएको बताउनुभयो। अध्यक्ष काफ्लेले बाँकेका सांसद, राजनीतिक दलले समिति
जोगाउन पहल गरेको पनि उल्लेख गर्नुभयो। उहाँले कपास विकास समिति खारेज नहुँदा मौखिक जानकारी पाए पनि कृषि मन्त्रालयका कर्मचारीबाट साउन अन्त्यसम्म अब कसरी अगाडि बढ्छ भन्नेमा लिखित जानकारी आउने जवाब पाएको बताउनु भएको छ। दैनिक नेपालगञ्जमा खबर छ। कोहलपुर बृहत सहरी खानेपानी उपभोक्ता संस्थाको चुनाव निश्चित भएसँगै दलीय प्रतिस्पर्धा हुने भएको छ। दलहरूले चुनावी प्यानल बनाएर चुनाव प्रचार प्रसारमा व्यस्त छन्। नेपाली कांग्रेस एक्लै चुनावी मैदानमा छ भने नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र नेकपा एकीकृत समाजवादीले गठबन्धन गरेका छन्। सहमतिमा नेतृत्व चयन हुन नसकेपछि कोहलपुर बृहत सहरी खानेपानी उपभोक्ता संस्थामा चुनाव हुन लागेको हो। आजको मिसन टुडेमा खबर लेखिएको छ। बाँकीमा पर्याप्त वर्षा नहुँदा खेतमा रोपेको धान सुक्न थालेपछि किसान चिन्तित भएका छन्। मोटरबाट पानी तानेर जसोतसो रोपेको धान पानी नपरेपछि सुक्दै गएको छ। अझै केही दिन पनि पानी नपरे धान बचाउन गाह्रो हुनेछ। जानकी एक जोगा गाउँका किसान सरिता जोशी भन्नुभयो, वर्षभरि खाने धान सुक्दै जाँदा मनमा चिन्ता बढ्दै गएको छ। जानकी एककी महिला स्वास्थ्य स्वयंसेविका समेत रहनुभएका जोशीले खडेरीले गाउँका किसानको रोपेको धान खेतमै सुकेको र रोप्ने तयारी भएको बिउ ब्याडमै सुक्न थालेको बताउनु भयो। पानीको अभावमा धान रोपेको खेत फाट्दै जाँदा किसान चिन्तित भएका छन्। बाँकीमा 2 सातादेखि पानी पर्न सकेको छैन। खडेरीले बाँकीको कृषिमा नराम्रो असर पर्दै गएको कृषि ज्ञान केन्द्रका निमित्त प्रमुख शकील अहमदले जानकारी दिनुभयो। उहाँले यसपटक पर्याप्त वर्षा नभएकाले बाँकीमा अहिलेसम्म सबैतिर रोपाई हुन नसकेको बताउनुभयो। उहाँका अनुसार बाँकीमा हालसम्म 70% रोपाई भएको छ। आजको दैनिक नेपालगञ्जमा खबर छ। कर्णाली प्रदेशको राजधानी सुर्खेत जोड्ने सल्यानको खलङ्गा बालुवासँग संग्रही सडक खण्ड अन्तर्गत बनघाट कुपिन्डे नगरपालिका 9 ज्यामिरेदेखि बाबिया चौरसम्मको कालोपत्रे एक साता नबित्दै उब्किएको छ। वर्षातको समयमा निर्माण कम्पनीले गुणस्तरहीन सामग्री प्रयोग गर्नुका साथै काममा लापरवाही गर्दा कालोपत्रे एक साता नबित्दै उब्किएको भन्दै स्थानीयहरू आक्रोशित बनेका छन्। सडक डिभिजन कार्यालय दाङले 1.5 किलोमिटर कालोपत्रे गर्न 2077 मा 1,42 लाख रुपैयाँ बजेट विनियोजन गरेपछि सडक 6 महिनामा सम्पन्न गर्ने भन्दै कालोपत्रे गर्ने जिम्मेवारी प्राकृतिक निशान जेबीले पाएको थियो। 2077 असार 7 गते डिभिजन कार्यालयसँग निर्माण कम्पनीले सम्झौता गरेको थियो। झण्डै 2 वर्ष जति अलपत्र पारेको उक्त सडक ठेकेदार कम्पनीले 2080 असार अन्तिममा मात्रै कालोपत्रे गरेको थियो। पानीले भिजेको सडक राम्रोसँग नसम्याई हतार हतार काम गरेको र गुणस्तरहीन सामग्री प्रयोग गरेकै कारण उब्किएको स्थानीयवादी बुढा थोकीले बताउनुभयो। आजको मिसन टुडेमा खबर लेखिएको छ। भारतले चामल निर्यातमा रोक लगाएको छ। भारतीय प्रतिबन्धसँगै नेपाललाई पनि त्यसको असर पर्ने देखिन्छ। नेपालले सबैभन्दा बढी भारतबाट चामल आयात गर्छ। विभिन्न समाचार एजेन्सीका अनुसार आफ्नो निर्यात नीतिमा संशोधन गर्दै भारतले बिहीबारदेखि लागू हुने गरी चामल निर्यातमा रोक लगाएको हो। तर निर्यातका लागि लोड भइसकेको चामलको निकासी हुनेछ। सूचनामा भनिएको छ गैर बासमती सेतो चामलको निकासीमा प्रतिबन्ध लगाइएको छ। यो सूचना भन्दा अगाडि नै निर्यातका लागि लोड भएको चामलको निकासी हुन्छ। आजको दैनिक नेपालगञ्जमा खबर छ। पश्चिम डायरीमा भेरी अस्पतालमा रेबिजको खोप अभाव हुँदा बिरामी मर्कामा। सेन्ट्रल स्टोरमा नै काठमाडौँको स्वास्थ्य विभाग व्यवस्थापन महाशाखाको स्टोरमै यो रेबिज विरुद्धको सुई नभएको जानकारी प्राप्त भएको छ। त्यहाँबाट नआएपछि हामीले पनि यो सेवा अहिलेको लागि निःशुल्क रूपमा वितरण गर्न बन्द गरेका छौँ। लगायतका सामग्री सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसारfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो कुराकानी। कुकुरले टोकेको बिरामीलाई भेरी अस्पतालबाट निःशुल्क रूपमा रेबिज विरुद्धको खोप लगाउँदै आएको छ। तर उक्त खोप केन्द्रीय आपूर्ति केन्द्रबाट आउन बन्द भएपछि अहिले उक्त सेवाबाट बिरामीहरू वञ्चित भएका छन्। बिरामीहरू रेबिज विरुद्धको खोप आफैले किनेर लाउन पर्दा दैनिक दर्जनौं बिरामीहरू मर्कामा परेका हुन्। कुराकानी गर्दै भेरी अस्पतालका प्रमुख डाक्टर बद्री चापागाई।
केही समय यता केन्द्रबाटै त्यो खोपको आपूर्ति कम हुन थालेको छ। विगत 2-2.5 महिनादेखि त्यो खोप आएको पनि छैन। बिचमै पनि तपाईँको यो खोप हाम्रो माग भन्दा कम मात्र आउने गरेको थियो। भेरी अस्पताललाई प्रदेश आपूर्ति केन्द्र बुटवलबाट एकपटकमा 800 भाइ दिने गरिन्थ्यो। त्यो पनि अझ कम भएर हामीले फेरि बारम्बार रिक्वेस्ट गरेर बिचबिचमा गएर फेरि चाहिँ अर्को 400-500 थप लगेर उनीहरूको मासिक मात्रा भन्दा बढी पनि लिएर आउने गरेका थियौँ। र बिचमा हामीले प्रदेश आपूर्ति केन्द्र बुटवलमा सकिसकेपछि धनगढी गएर पनि यो रेबिज विरुद्धको खोपको अभावको व्यवस्थापन गर्ने प्रयास गर्यौँ। तर अहिले सेन्ट्रल स्टोरमा नै काठमाडौँको स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाको स्टोरमै यो रेबिज विरुद्धको सुई नभएको जानकारी प्राप्त भएको छ। त्यहाँबाट नआएपछि हामीले पनि यो सेवा अहिलेको लागि निःशुल्क रूपमा वितरण गर्न बन्द गरेका छौँ। तर कोही व्यक्तिहरूले आफ्नो खर्चमा कुनै फार्मेसीबाट त्यो खोप किनेर लिएर आउनुभयो भने हामी व्यवस्थाको सार्वजनिकै ठाउँबाट त्यो सुई लगाइदिने गरेका छौँ। त्यो खोप चाहिँ आउँछ कि आउँदैन डाक्टर साहब? अब के छ? आउँछ। यो सरकारका विभिन्न खरिद प्रक्रियाहरू हुन्छन्। सिधै खरिद गर्न पाइँदैन। टेन्डरको प्रक्रिया मार्फत जानुपर्ने हुन्छ नेपाल सरकार पनि, स्वास्थ्य मन्त्रालय पनि। त्यसले गर्दाखेरि माग धेरै भयो, बिचमा खपत धेरै भयो। अनुमानित मात्राभन्दा धेरै खपत भएको भएपछि यो वर्षको लागि अनुमानित मात्रा सबै कन्ज्युम भइसकेपछि अभाव भएको हो। अब नयाँ खरिद प्रक्रिया गरेर सायद यो आर्थिक वर्षमा चाहिँ आपूर्ति हुन्छ होला। मैले थाहा पाए अनुसार बिचमै पनि केही थोरै मात्रामा करिब 3000-4000 जति भाइल व्यवस्थापन महाशाखाले खरिद गरेको थियो। तर त्यो खोप हामी कहाँसम्म आइपुगेन। काठमाडौँकै केही धेरै चाप भएको अस्पतालमा निर्देशित दियो भन्ने मैले सुने। तर सायद यो आर्थिक वर्षको अब केही हप्ताभित्र अथवा महिनाभित्र चाहिँ यो सेवा पुनः सुचारू हुनेछ। त्यही त डाक्टर साहब, अहिले चाहिँ अब बिरामीहरू मार्कामा परिराखेका छन्, दैनिक चाहिँ किनेर लगाउन चाहिँ परिराखेको छ। यो खरिद प्रक्रिया अथवा चाहिँ खरिद गर्न नै ढिलाइ भइराखेको। खास गरेर किन यसो चाहिँ ढिलाइ हुन्छ? स्वास्थ्य जस्तो चाहिँ संवेदनशील विषयमा बाहिरको कुरा हो सम्बुजी। अब जस्तो कि हामीलाई नै पनि तपाईँहरू आफै व्यवस्था गरेर लगाइदिनुहोस् भनेर भन्ने भए हामीलाई त्यो स्वतन्त्रता दिएको भए हामी पनि अन्य केही व्यवस्थाहरू गर्थ्यौँ होला। तर अब पहिलादेखि नै यो खोपहरू केन्द्रले नै आपूर्ति गर्दै आइरहेको भएर यसको बारेमा मैले ठ्याक्कै कहिलेसम्म प्राप्त हुन्छ होला भन्न सक्ने अवस्था रहेन। त्यही त त्यो खोप ल्याउनको लागि यहाँको चाहिँ समन्वय कसरी भइराखेको छ? त्यसो भए डाक्टर साहब, त्यो त नहुने कुरै भएन। हामीले उहाँहरूलाई पटक पटक पत्रचार गरेका छौँ। प्रत्यक्ष भेटमा पनि रेबिजको खोप नभएर गाह्रो भयो, सेवाग्राहीहरूले दुःख पाउनु भयो भनेर भन्ने गरेका छौँ मन्त्रालयका पदाधिकारीहरूलाई पनि। उहाँहरूको पनि आफ्नै कानुनी बाध्यताहरू भएको मैले बुझेको छु। अब यो नयाँ आर्थिक वर्ष सुरु भइसकेको छ, नयाँ खरिद प्रक्रियाहरू सुरु भइसकेको होला मन्त्रालय अथवा विभागहरूमा पनि। त्यसकारण अब त्यो सँगसँगै त्यसको म्यादहरू सकिए सँगसँगै यो प्रक्रियाले पूर्णता पाउनेछ र खोप पुनः सुचारू रूपमा सञ्चालन हुनेछ। जस्तै डाक्टर साहब यहाँले चाहिँ भन्नुभयो होइन, अपेक्षा गरे अनुसार अथवा चाहिँ अनुमान गरिएको भन्दा चाहिँ बढी खपत भएर यो चाहिँ समस्या भएको हो, खोप चाहिँ सकिएको हो। के छ, अनुमान गर्दाखेरि नै राम्रोसँग चाहिँ अनुमान गर्न नसकेर हो कि अथवा चाहिँ यो कुकुरले टोक्ने संख्या त्यो चाहिँ वृद्धि भएको हो कि के लाग्छ यहाँ? जस्तो कि अब हामीले हाम्रो खबर यति छ भनेर हामीले जानकारी पठाउने कुराहरू स्वाभाविक रूपमा पठाइ नै रहेका हुन्छौँ। अघि पनि भने हाम्रो 800 एकपटकमा 800 भाइल दिने जुन हाम्रो कोटा थियो, चाप भएको बेलामा त्यो 800 भाइल अब 15 दिनमै सिद्धिन्थ्यो। भनेपछि हामीले वर्षभरिमा कति भाइल खोप ल्यायौँ भनेर हामीसँग पनि अभिलेख छ। हामीलाई वितरण गर्ने ठाउँहरू पनि अभिलेख होला। र देशभरिका यी सबै अभिलेखहरू सङ्कलन गरेर केन्द्रीय रूपमा चाहिँ तपाईँको यति लाग्ला भनेर उहाँले अनुमान गरेर तपाईँको चाहिँ खरिद गर्ने हो होइन। अब बिचमा चाहिँ एउटा हाम्रो आफ्नै पक्षमा पनि के कमी कमजोरीहरू रहेको छ भन्दाखेरि सबै दोकाईहरूमा तपाईँको चाहिँ रेबिजको सुई लाउनु पर्दैन। त्यो सामान्य आफूले नै घरमै पालेको कुकुर अथवा आफूले आफ्नो छिमेकीको घरको कुकुर जसलाई निगरानीमा राख्न सकिन्छ, जसमा बहुलाएका कुनै पनि लक्षणहरू छैनन् अथवा कुकुरको बङ्ग्राले चाहिँ छिटरेको छ अथवा जिब्रोले चाटेको छ, यस्तो बेलामा जुन वैज्ञानिक रूपमा रेबिजको सुई नलगाए पनि हुने अवस्थाहरू अथवा जुन अवस्थामा निगरानी मात्र गर्दाखेरि पनि खोप नलगाउनु पर्ने अवस्था हुन्थ्यो। तर सित्तैमा पाइन्छ भनेपछि जो मान्छे पनि आएर मलाई खोप लगाइदियो भन्न थालिसकेपछि र स्वास्थ्य कर्मीहरूले पनि भयो पर्दैन भन्दाखेरि मलाई केही भयो भने तपाईँहरूले जिम्मा लिनुहुन्छ भनेर भनिसकेपछि अहिलेको अवस्थामा कसैले कसैको जिम्मा लिने अवस्था नरहेको भएर माग अनुसार कुकुरले टोक्यो भन्दैमा सबै चाहिँ खोपहरू लगाइने गरेर पनि अलिकति हाम्रो अनुमान भन्दा खर्च चाहिँ धेरै भएको। भेरी अस्पतालका प्रमुख डाक्टर बद्री चापागाई र सम्बुथारू। अब बाँकी समाचार। अदालतमा विचाराधीन मुद्दा समेत फिर्ता हुने गरी बनेको कानुनप्रति बाँकीका अधिकार कर्मी र कानुन व्यवसायीले गम्भीर
गम्भीर आपत्ति जनाएका छन्। प्रस्तावित संशोधन विधेयक अघि नबढाई पीडितको न्याय, दण्डहीनताको अन्त्य र कानुनी शासनमा जोड दिन अधिकार कर्मीले विज्ञप्ति मार्फत सरकारसँग माग गरेका छन्। जस्तोसुकै फौजदारी अपराधको कसुरमा मुद्दा चलाइएका राजनैतिक दल वा समूहका नेता तथा सदस्यलाई शान्तिपूर्ण राजनैतिक मूलधारमा ल्याउने बहानामा तिनका मुद्दा फिर्ता लिए फौजदारी दायित्वबाट उन्मुक्ति दिने उद्देश्यले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 मा थप हुने गरी गरिएको संशोधन विधेयकप्रति हामी असहमति व्यक्त गर्दछौं, अधिकार कर्मीहरूले जारी गरेको विज्ञप्तिमा भनिएको छ। प्रस्तावित संशोधन विधेयक अघि नबढाई पीडितको न्याय, दण्डहीनताको अन्त्य र कानुनी शासनमा जोड दिन अधिकार कर्मीले विज्ञप्ति मार्फत सरकारसँग माग गरेका छन्। आजको मिसन टुडेमा खबर लेखिएको छ। बाँकीमा परीक्षणका रूपमा गडेउला मलको उत्पादन गर्न थालिएको छ। रासायनिक मल समयमा नपाउने, पर्याप्त नपाइने र पाएपछि त्यसले माटोको उत्पादकत्व क्षमतामा प्रतिकूल प्रभाव पारेको भन्दै किसान गडेउला मलप्रति आकर्षित भएको कृषि ज्ञान केन्द्र बाँकीले जनाएको छ। कृषि ज्ञान केन्द्र बाँकीका प्रमुख शकील अहमदले यसपटक परीक्षणका लागि सीमित किसानलाई गडेउलाबाट मल उत्पादनका लागि सहयोग गरेको बताउनुभयो। परीक्षण सफल भएमा कार्यक्रम विस्तार गर्ने योजना छ। उहाँले भन्नुभयो, यसबाट उत्पादकत्व वृद्धि गर्ने र रासायनिक मलको माग समेत घट्ने विश्वास रहेको उल्लेख गर्दै अहमदले अबको खेती प्रणालीमा यसको प्रयोग आवश्यक भएको बताउनु भएको छ। पैरवी.com मा खबर छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसारfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। बाँकीको राप्तीसुनारी गाउँपालिका 3 मा रहेको बैसा पिकनिक पार्क लगायत सिक्टा बाँध समेत नदी कटानको उच्च जोखिममा रहेको भन्दै स्थानीयवासीहरू आफै श्रमदानमा जुटेका छन्। साउन महिना सुरु हुँदासम्म नदी कटानको उच्च जोखिममा रहेको सिक्टा बाँधसँगै जोडिएको पिकनिक पार्क क्षेत्र सुरक्षित गर्नका लागि कतैबाट पहल नभएपछि स्थानीयहरूले आफै श्रमदान गरेर अस्थायी तटबन्ध गर्न लागेका हुन्। यस वर्ष हालसम्म ठूलो बाढी नआए पनि भदौ असोजसम्म आएको बाढीले क्षति पुर्याउन सक्ने भन्दै तत्कालका लागि सिक्टा सिँचाइले उपलब्ध गराएको 50 वटा पुरानो जाली र केही प्लास्टिक बोरामा रोडा बालुवा भरेर तटबन्ध गरिरहेको बैसा पिकनिक पार्क व्यवस्थापन समितिका अध्यक्ष विनोद थारूले बताउनु भएको छ। पैरवी.com मा खबर छ। बाँकीमा गाउँ बस्ती नजिकै लोपन्मुख वन्यजन्तु भेटिन थालेका छन्। यसरी बेवारिस अवस्थामा भेटिएका वन्यजन्तुलाई वन क्षेत्रमा लगेर छाडिन्छ। आर्थिक वर्ष 79-80 मा बाँकीमा विभिन्न प्रजातिका अजिङ्गर र सियल भाइपर, रेड स्ट्यान्ड, बो, मगर गोही, गुमन सर्प, चितुवाको बच्चा, रातो आसामी बाँदर, सुनगोहरो, नील गाईको बच्चा, हुचिल, धामन सर्प, बँदेल, चितलको बच्चा, मृत चितुवा, मृत बाघ लगायतका वन्यजन्तुको उद्धार गरिएको छ। लोपन्मुख मगर गोही मात्रै 4 वटा फेला परेका छन्। ती गोही बैजनाथ, टिटिरिया, नेपालगञ्ज 19, बानिया गाउँ, खजुरा, डुडुवाबाट उद्धार गरिएको हो। त्यस्तै कम्दी वन क्षेत्रबाट अजिङ्गर फेला पारिएको थियो। गोहीलाई राप्ती नदीमा पुनर्स्थापना गरिएको छ भने अजिङ्गरलाई वन क्षेत्रमा पुनर्स्थापना गरिएको थियो। तिलक गाउँलेले आजको मिसन टुडेमा खबर लेख्नु भएको छ। दाङमा सुतिरहेको अवस्थामा प्रधानाध्यापकको ज्यान गएको छ। बबई गाउँपालिका वडा नम्बर 7 चरक मटियामा रहेको सरस्वती माविका प्रधानाध्यापक 37 वर्षीय ललित केसी मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। रोल्पाको गङ्गादेव गाउँपालिका एक घर भई हाल बबई गाउँपालिका 7 मा डेरा गरी बस्दै आउनुभएका प्रधानाध्यापक केसी बिहान सुतिरहेको कोठामा मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। सदरलाइन.com मा खबर छ। पश्चिम नेपालमा 5000 भन्दा धेरै स्वास्थ्य प्राविधिक जनशक्ति उत्पादन गर्न सफल नेपालगञ्ज स्थित कैलपाल हस्पिटल एन्ड हेल्थ कलेजको निर्देशक रेवती सिंहलाई मलेसियाबाट हालै बेस्ट टेक्निकल कलेज अवार्ड प्रदान गरिएको छ। मलेसियामा आयोजित भव्य कार्यक्रमका बीच सिंहलाई अवार्ड प्रदान गरिएको हो। अस्ट्रेलियाको एक्जिटो एजुकेसनले एक्जिटो अन्तर्राष्ट्रिय एक्सिलेन्स अवार्ड सिङ्गापुर 2023 आयोजना गर्दै आएको छ। उक्त अवार्डका लागि नेपालमा त्यसमा पनि नेपालगञ्जबाट सिंहलाई बेस्ट टेक्निकल कलेज अवार्डबाट मनोनित गरिएको थियो। आजको मिसन टुडेमा खबर लेखिएको छ।
दलितका लागि दलित अभियान कोहलपुरमा सञ्चालन गरिएको छ। दलितको हक अधिकारको संरक्षण गर्न उक्त अभियान यहाँ सञ्चालन गरिएको हो। दलित समुदायका हक अधिकार राज्यले फिर्ता दिनुपर्ने माग गर्दै व्यवस्था परिवर्तन गर्ने पक्षमा नभएका दलितका लागि दलित अभियानकर्ता खगेन्द्र सुनारले बताउनुभयो। विगत 3 वर्षदेखि दलित समुदायको हक अधिकारको सवालमा आवाज उहाँले उठाउँदै आउनुभएको छ। जेठ 10 गते सुर्खेतमा जिल्ला सम्मेलन गरिएको थियो। आउँदो असोज 3 गते प्रदेश स्तरीय कार्यक्रम सञ्चालन गरिने उहाँले जानकारी दिनुभयो। पश्चिम डायरीमा अब विचार। कर्णाली चिसापानी जलविद्युत आयोजना सम्भवतः प्रथमतः यो आयोजनाको नाम नै कर्णाली चिसापानी जलविद्युत आयोजना नभई कर्णाली चिसापानी बहुउद्देश्यीय आयोजना हो। यो नेपालको जलस्रोतको एकमात्र बहुउद्देश्यीय आयोजना हो। अरू सबै यस्ता आयोजनाहरू नेपालमा जलविद्युत आयोजना हुन्। यो आयोजनाको अध्ययनको इतिहास सप्तकोशीपछि सबैभन्दा लामो छ। यसको पहिलो सम्भाव्यता अध्ययन 1964मा सुरु भई 1966मा सम्पन्न भएको हो। यस आयोजनाको रोचक पक्ष पनि के छ भने नेपालको सबैभन्दा ज्यादा जडित विद्युत क्षमता भएको आयोजनाको रूपमा गर्भसातका रूपमा लिइन्छ। यस आयोजनाको 1986मा सम्पन्न सम्भाव्यता अध्ययनले देखाएको जडित क्षमता नै अझैसम्म पनि कायम नै छ भन्नु उचित होला जस्तो लाग्दैन। किनभने यस आयोजनाको विद्युत जडित क्षमता निर्धारण आयोजनाको अनुकूलका लागि मापदण्डको आधारमा फरक समयमा मापदण्ड फरक हुन सक्ने हुनाले फरक हुन सक्छ। कर्णाली चिसापानी जलविद्युत आयोजना निर्माण कति सम्भव शीर्षकमा गोविन्द शर्मा पोखरीले आजको मिसन टुडेमा विचार लेख्नु भएको छ। अब सम्पादकीय। आजको सम्पादकीयमा सूचना भन्नाले सुसूचित हुनु, थाहा पाउनु, जान्न पाउनु भन्ने बुझिन्छ, जसलाई सन्देशको रूपमा व्याख्या गर्न सकिन्छ। सूचनालाई सङ्केत वा सन्देशको रूपमा सञ्चार गर्न सकिन्छ। सूचनाको हक प्रत्येक नेपाली नागरिकलाई नेपालको अन्तरिम संविधान 2072 को धारा 27ले प्रत्याभूत गरेको मौलिक हक हो। प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरकारको कुनै पनि सूचना माग्ने वा पाउने हक संविधानले निश्चित गरेको छ। सूचना पाउनु नागरिकको संवैधानिक अधिकार हो, तर कानुन कुन प्रकारका सूचनाहरू प्रभाव गर्ने नगर्ने भन्ने बारेमा ऐनमा पूर्ण रूपमा व्याख्या गरेको पाइन्छ। यसरी जिल्लामा हुने सूचनाका गतिविधिहरूलाई प्रभावकारी बनाउनका लागि बाँकेमा प्रत्येक 3-3 महिनामा जिल्लामा सूचना अधिकारीहरूको उपस्थितिमा बैठक पनि हुने गरेको छ। सूचनाको हक कर्मचारीहरूमा मात्र लागू हुने नभई सबैमा लागू हुने भएकाले जनप्रतिनिधिहरूले यसको सफल उपयोग गर्न सक्नुपर्दछ। सरकार र शासकहरूले जनताप्रति उत्तरदायी बनाएर यसले लोकतान्त्रिक गणतन्त्र व्यवहारमा लागू गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। समावेशी लोकतन्त्र सामाजिक न्यायलाई व्यवहारमा उतार्न सघाउँछ। जनताप्रति उत्तरदायी र अपारदर्शी शासन व्यवस्थालाई समाप्त पारी गोपनीयताको संस्कारमा हुर्केको समाजलाई परिवर्तन गरी जन उत्तरदायी पारदर्शी लोकतान्त्रिक शासन व्यवस्थालाई दिगो बनाउनका लागि सूचनाको हकलाई महत्त्वपूर्ण अवसरको रूपमा लिनुपर्छ। दैनिक नेपालगञ्जले आज आफ्नो सम्पादकीयमा लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। बालगृहका बालकद्वारा संसदसँग प्रश्न, राज्यले थुन्ने मात्र दायित्व खोइ, विद्यालयको स्वीकृति नहुँदा पढाइमा समस्या। कपास विकास समिति जोगियो, 2 करोड बढी बजेट विनियोजन, पर्याप्त वर्षा नहुँदा धान सुक्यो, किसान चिन्तित, भारतद्वारा चामल निर्यातमा रोक। अदालतमा विचाराधीन मुद्दा फिर्ता लिने कानुनप्रति बाँकेका अधिकार कर्मीको आपत्ति, बाँकेमा क्यान्सरका रोगी बढ्दै। र बाँकेमा गाउँबस्ती छेउमा भेटिन थाले लोपोन्मुख वन्यजन्तु, सल्यानमा 7 आना बित्दै निर्माणाधीन सडकको कालो पत्रे उक्कियो। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी मानसँगै मायारामा राकेश पनि बिदा हुन्छौँ। आज साउन 5 गते बिहिबार 21 जुलाईको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।